Hello and Namaste to the new episode of Learn With Us. आजको भिडियोमा मैले तपाईँहरूलाई इन्जिनियरिङ ड्रइङ सेकेन्ड सेमिस्टरको आइसोमेट्रिक ड्रइङबाट एउटा क्वेसन लिएर आएको छु र क्वेसन तपाईँको स्क्रिनमा देखिएको छ. क्वेसनमा हामीलाई एउटा कुनै पनि अब्जेक्टको टप भ्यू र फ्रन्ट भ्यू दिएको छ. मैले सिम्पली अहिले चाहिँ माथिकोलाई टप भ्यू मानिरहेको छु, तलपट्टि दिएको फिगरलाई फ्रन्ट भ्यू मानिरहेको छु. त्यो अर्थोग्राफिक प्रोजेक्सनबाट हामीले एउटा चाहिँ अब्जेक्टको यो अब्जेक्टको आइसोमेट्रिक ड्रइङ गर्नुपर्नेछ. अनि हामी देख्न सक्छौँ यो क्वेसनमा अलिकति सर्कलहरू बढी आइरहेको देखिन्छ, कर्वहरू बढी आइरहेको देखिन्छ. भनेपछि यो क्वेसन आइसोमेट्रिकको यो पर्टिकुलर क्वेसन गरिसकेपछि तपाईँहरूले कुनै पनि सर्कललाई आइसोमेट्रिक प्लेनमा कसरी बनाइन्छ र ती बनेका सर्कलहरूलाई कसरी आइसोमेट्रिक एक्सिसहरूमा ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो क्वेसनबाट हामी सिक्न सकिन्छ. सुरुमा हामीले आइसोमेट्रिक ड्रइङ भन्ने बित्तिकै हामीलाई तिनवटा कुरा चाहिन्छ, तिनवटा आइसोमेट्रिक एक्सिस चाहिन्छ. एउटा आइसोमेट्रिक एक्सिस भनेको हामीले यो डिरेक्सनमा मान्छौँ जुन भनेको होरिजेन्टलसँग 30 डिग्री बनाइरहेको हुन्छ. अर्को आइसोमेट्रिक एक्सिस भनेको यतापट्टिको डिरेक्सन हामी जान्छौँ, यसले पनि होरिजेन्टलसँग के बनाइरहेको हुन्छ, 30 डिग्री बनाइरहेको हुन्छ. दुइटा एक्सिस हामी रिसिडिङ एक्सिस पनि भन्छौँ र एउटा हुन्छ तपाईँको भर्टिकल एक्सिस जुन होरिजेन्टलसँग 9 डिग्री बनाएर गइरहेको हुन्छ. यो तिनवटा एक्सिस तपाईँको के हो त आइसोमेट्रिक एक्सिसहरू हुन्. अनि यो एक्सिससँग प्यारलल हुने लाइनहरूलाई हामी आइसोमेट्रिक लाइन भन्छौँ. अब यस्तो टाइपको फिगर हेर्दाखेरि हामी यसो हेर्न सक्छौँ यो फिगर कस्तो भनेर थोरै इमेजिन गर्नुपर्ने छ. सपोज एउटा प्लेन सिम्पली हेर्दाखेरि ल मानौँ फ्रन्ट भ्यूमा हेऱ्यो भने फ्रन्ट भ्यूमा एउटा प्लेन त छ नि, अरू केही छ र फ्रन्ट भ्यूमा एउटा प्लेन त छ. यो प्लेन अब यता जाने हो, यो प्लेन यता गएको हो. तर यहाँ समस्या के छ भन्दाखेरि यो प्लेनमा जुन यो लाइन छ नि, यो लाइन चाहिँ वास्तवमा सिधा लाइन. अगाडिबाट हेर्दाखेरि यो फ्रन्ट भ्यूमा ठ्याक्कै भर्टिकल देखे पनि यो चाहिँ एउटा शार्प एज चाहिँ होइन, यो शार्प एज होइन. यो लाइन आउनुको कारण भनेको यस्तरी कर्भ गएको छ, यो पोइन्टले गर्दाखेरि आएको लाइन हो नि त. भनेपछि यहाँनिर चाहिँ वास्तवमा यस्तरी एउटा कर्भ चाहिँ गएको रहेछ, यसरी एउटा कर्भ चाहिँ गएको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है. अनि सिमिलरली यता पनि हामीले टप भ्यूमा यो एज देखे पनि यो वास्तवमा चाहिँ यो लाइन होइन रहेछ. यो लाइन देखेको कसको कारणले हो, यो टप भ्यूमा हेर्नु फ्रन्ट भ्यूमा यो कर्भ छ, यो कर्भको कारणले गर्दा यहाँ लाइन देखेको रहेछ भन्ने कुरासम्म चाहिँ हामीलाई भिजुलाइज हुनु पऱ्यो. पछि सुरुमा चाहिँ यस्तो क्वेसनहरूमा हामीले यो बनाउने सुरुमा हतार गर्नु भएन क्या, यो बनाउन हतार गर्नु, यो त कसको कारणले आएको, यो त कर्भको कारणले आएको नि त. भनेपछि कर्भ बनाउन हतार गर्नु पऱ्यो, बरु यो कर्भेचरहरू बनाउनतिर लाग्नु पऱ्यो, यो कर्भेचरहरू बनाउनतिर लाग्न पऱ्यो होइन. अनि यो लाइनहरू बनाउनतिर लाग्न भएन, यो लाइनहरू बनाउनतिर तपाईँ लाग्नु हुँदैन, किन त्यो लाइन चाहिँ एउटा कर्भको इफेक्ट हो. ठिक छ, अब कहाँनिर बनाउने त यो सर्कुलर कर्भहरू आइरहेको छ. यहाँ सपोज यहाँ सेमी सर्कल छ, अर्को ठुलो सर्कल पनि छ, यहाँ पनि हेऱ्यो भने सेमी सर्कल छ, अर्को ठुलो सर्कल पनि छ. यो कसरी बनाउने, कहाँ बनाउने भन्ने कन्फ्युज भयो भने सबभन्दा बेस्ट मेथड भनेको यस्तो बेलामा बक्स मेथड हुन जान्छ. बक्स मेथड होइन, हामी बक्स मेथड भन्छौँ भनेको सुरुमा चाहिँ यो अब्जेक्टलाई अटाउनको लागि हामीलाई एउटा क्युबोइड बनाउने, अनि त्यो क्युबोइडमा मजाले काम गर्ने भने सजिलो हुन्छ. किनभने त्यो क्युबोइड बनिसके सपोज एउटा अब्जेक्ट अटाउने मैले ठ्याक्क क्युबोइड बनाएँ है, यो इमेजिन एउटा कन्स्ट्रक्सन मात्र गरेको, सपोज म आइसोमेट्रिक यसरी क्युबोइड बनाएँ भने अब यो क्युबोइडमा माथि टप भ्यू पनि मजाले बनाउन सकिन्छ, यतापट्टि फ्रन्ट भ्यू बनाउन सकिन्छ, त्यही अनुसार हामी एक्सटेन्ड गर्दै एक्सट्रुड गर्दै लान सकिन्छ नि त त्यो काम हो. त्यही भएर म अब त्यसरी नै काम गर्छु, बक्स मेथडबाट सुरु गर्छु. अब बक्स मेथड गर्नको लागि सुरुमा म के गरेँ त आइसोमेट्रिक एक्सिसहरू अहिले भने जस्तै गरेर तिनवटा आइसोमेट्रिक एक्सिसहरू बनाएँ. त्यसपछि अब म टोटल यसको होरिजेन्टल डिस्टेन्स लिन्छु. हेर्नुहोस् त टोटल डिस्टेन्स कति हुन्छ होला यो पोइन्टदेखि यो पोइन्टसँग, एक्सट्रिम डिस्टेन्स खोज्ने त हो जुन फ्रन्ट भ्यूमा देखिन्छ अथवा टप भ्यूमा पनि देखिन्छ लेन्थ कति छ. अब त्यो खोज्नलाई क्वेसनमै दिएको छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स तपाईँलाई 70 दिएको छ. अनि यो भनेको यसको कारणले गर्दा आएको, यहाँदेखि यहाँसम्म डिस्टेन्स कति 25 भनेपछि 70 मैले कति जोड्नु पऱ्यो 25 जोड्नु पऱ्यो. सिमिलरली यता पनि यहाँदेखि यहाँसम्म डिस्टेन्स कति हो आर 25 25 हो, 25 70 प्लस 50 भयो, त्यो भनेको 120 हुने रहेछ. भनेपछि 120 मैले यता बनाउन सक्छु. ठिक छ, 120 उता गरेर म के गरेँ एउटा भर्टिकल लाइन तानेको छु, यहाँ देख्न सक्नुहुन्छ. त्यसपछि अब यतापट्टि विड्थमा जाम, सपोज यो त विड्थ मानौँ एकछिनलाई, यो विड्थ मानौँ, यो अहिलेको लेन्थ थियो, यो हाइट माने भने अब विड्थतिर कहाँ देखिन्छ विड्थ, फ्रन्ट भ्यूमा त विड्थ देखिन्न, टप भ्यूमा देखिन्छ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो कि होइन. विड्थ टोटल कति छ त यो 25 तपाईँको यहाँ हेर्नुहोस् आर 25 छ, यो बाहिरको सर्कल, यो बाहिरको सर्कल को जुन पार छ यो आर 25 छ भनेपछि यो ओभरअल डायमिटर भएर बस्यो जुन 50 छ भनेपछि 50 मैले बनाउन सक्छु. यो पनि समस्याको कुरा भएन, 50 मैले बनाउन सकेँ. अब माथि हाइट कति जाने त, हाइट कति जाने, हाइट कहाँ देखिन्छ, फ्रन्ट भ्यूमा देखिन्छ अवश्य पनि. हाइट फ्रन्ट भ्यूमा कुन हो त हाइट, यहाँदेखि यहाँसम्म डिस्टेन्स हाइट हो जुन कति हो 50 नै हो.
भनेपछि हाइट पनि लिन सक्छु अनि हाइट लेंथ र विड्थ को हिसाबले म एउटा क्युबोइड रेडी पार्न सके पछि यति क्युबोइडमा मेरो चाहिँ यो अब्जेक्ट अटाउँछ भन्ने तरिकाबाट म गर्दै छु यस्तो मेथडलाई हामी के भन्छौ भने बक्स मेथड भन्छु भने है त अब के गर्ने त भन्दाखेरि यो टप भ्यू छ नि हैन टप भ्यूको यतापट्टिको पोर्सन बाउन्ड्री लाग्ने यो पोर्सन त बाउन्ड पाइयो फ्रन्ट भ्यूको यो पोर्सन बाउन्ड्री लाग्ने हैन सजिलो भयो नि त हैन टप भ्यूको यो पोर्सन कहाँ बन्छ यो एरियातिर कतै बाउन्ड पाइयो सजिलो भयो नि त हैन र अनि फ्रन्ट भ्यूको यो पोर्सनलाई कहाँ बाउन्ड पाइयो यो एरियातिर कतै बाउन्ड खोजौ न त है त्यसै बाउन्ड खोजौ अब त्यसको लागि म के गर्छु यहाँ हिँड कर्व बाउनु पर्ने छ कर्व बाउनको लागि मैले युज गर्नुपर्ने इलिप्स बनाउनु पर्ने हो इलिप्स बाउनको लागि हामीसँग दुईटा मेथड हुन्छ एउटा रोम्बस गराएर गर्ने मेथड हुन्छ एउटा परपेन्डिकुलर लाइन्स तानेर गर्ने हुन्छ म चाहिँ तपाईँहरूलाई परपेन्डिकुलर मेथड परपेन्डिकुलर लाइन्स मेथड सिकाउँछु है परपेन्डिकुलर लाइन मेथड सिकाउँछु यो परपेन्डिकुलर लाइन मेथड तपाईँले अब्लिकमा पनि युज गर्न सक्नुहुन्छ है त ल अब त्यसको लागि हामीलाई सेन्टर चाहिन्छ होइन त्यो सर्कल अथवा कुनै पनि सेमी सर्कल बनाउनु पऱ्यो अब त्यो बनाउँदा आइसो सर्कल हुन्छ अथवा आइसो सेमी सर्कलहरू हुन्छ त्यो बनाउँदाखेरि हामीलाई सेन्टर चाहिन्छ सेन्टरको लागि एउटा सेन्ट्रल एक्सेस ताने यहाँबाट यसरी 25 आएर म एउटा सेन्टर लाइन ताने सिमिलरली यता पनि के गरेँ तल पनि 25 त्यसरी लाइन ताने बिचमा है सबै लाइन यहाँ पनि यताबाट 25 यता गरेर लाइन ताने यो भनेको यो सेन्टरको लागि काम गऱ्यो कि अब यो भनेको सेन्टरलाई काम गर्छ सिमिलरली यता पनि गर्न सक्छु होइन अब यो युज नहोला तर यसको तलको त युज हुन्छ अहिले त देखाउँछु यहाँ पनि यसरी आयो यो सेन्टर एक्सिसहरू गएको देखाएँ अब मेरो यो पोर्सन बनाउनको लागि मेरो यो पोइन्ट युज भइरहेको हुनसक्छ यो पोर्सन गर्नुको लागि यो पोइन्ट युज हुनसक्छ नि त है त्यो भयो काम ल यसरी म सेन्टर लाइनहरू तान्न सक्छु मलाई हेल्प होस् भनेर कन्स्ट्रक्सनको लागि अब सुरुमा यो आर्कको काम गरौँ है यो भनेको त के एउटा सर्कलको पोर्सन हो भने सर्कल बनाउने तरिका मलाई थाहा छ भने यो पोर्सन पनि हुन्छ त्यसको लागि मैले के गर्नुपर्छ सुरुमा हेर्नुहोस् है यो पोइन्टमा बनाउने हो टप भ्यूमा बन्यो भने दुईवटा एक्सिस हुन्छ एउटा एक्सिस यसरी यता गइरहेको एक्सिस एउटा एक्सिस यसरी यता गइरहेको एक्सिस यदि टप भ्यूमा भने यो एक्सिस बस्छ यदि यो भ्यूमा भएको एक्सिस एउटा भर्टिकल हुन्थ्यो एउटा यसो रिसिटिङ एक्सिस हुन्थ्यो यो भ्यूमा भएको एउटा यस्तो भर्टिकल हुन्थ्यो एउटा यता गइरहेको रिसिटिङ एक्सिस हुन्थ्यो तिनवटा थाहा छ नि हामीलाई है तिनवटा केस हुन्छ पछि टप भ्यूमा सर्कल बनिरहेको छ होइन टप प्लेनमा बनिरहेको छ त होरिजेन्टल प्लेनमा बनिरहेको छ है अब यहाँ भन्दाखेरि यो दुइटा एक्सिसमा काम हुन्छ भन्ने थाहा छ अब म सुरुमा के गर्ने हो त भन्दाखेरि यो आर 25 को छ नि त होइन आर 25 को छ भनेपछि म 25 कै कम्पासमा आर्क लिन्छु 25 कै के गर्छु त कम्पासमा आर्क लिन्छु अनि यो आर्कले यो पोइन्टमा बस्छु चारवटै लाइनमा यसरी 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 काट्छु चारवटै लाइनमा काट्न सक्छु ठिक छ त्यो काम गर्ने हो सुरुमा ल यसरी आर 25 कोले मैले चारवटै लाइनमा काटेँ है म तपाईँलाई सर्कल बनाउन पनि सिकाइरहेको छु अब यो जुन भर्खरै बनेको पोइन्ट छ यो भर्खरै बनेको पोइन्ट भनेको तपाईँको तपाईँले बनाउने कर्भ हिँड्ने पोइन्ट हो तपाईँले बनाउने कर्भहरू यो बाटो हुँदै हिँड्छ भनेको तपाईँले यहाँबाट सर्कल बनाउन खोज्नुभयो भने यसरी सर्कल यो चारवटै बाटोलाई छोएर यसरी जानुपर्छ है अहिले त पर्फेक्ट आइसो सर्कल त बनाएको छैन तपाईँले यस्तो हुनुपर्छ भन्न खोजेको मात्र जस्ट है त यो भनेको के रहेछ हाम्रो सर्कल आइसो सर्कल हिँड्ने पोइन्टहरू हो तर कहाँ बसेर बनाउने त कम्पास राख्ने पोइन्ट चाहियो हामीलाई सेन्टर पोइन्ट चाहियो त्यसको लागि अब हामी अझै काम अगाडि बढ्नुपर्छ त्यसको लागि हामीले के गर्ने हो त अब यो चारवटा पोइन्टबाट यसको अपोजिट लाइनमा हामीले पर्पेन्डिकुलर तान्छौँ फर इक्जाम्पल यो ए भन्ने पोइन्ट लिएँ भने यो ए भन्ने पोइन्ट यो लाइनमा परेको पोइन्ट हो यो जुन ए भन्ने पोइन्ट देखिरहेको छौँ यो ए भन्ने पोइन्ट परेको त यो लाइनमा हो भनेपछि यो लाइनमा पर्पेन्डिकुलर तान्ने होइन अर्को अपोजिट लाइन भने अर्को लाइन कुन एभाइलेबल छ हामीसँग यो लाइन एभाइलेबल छ भनेपछि यो ए भन्ने पोइन्टबाट म यो लाइनमा पर्पेन्डिकुलर तान्छु यसरी पर्पेन्डिकुलर यता कतै आउला ठिक छ यो मैले पर्पेन्डिकुलर ताने त्यस्तै गरेर अब म के गर्छु त भन्दाखेरि बी भन्ने पोइन्टमा जान्छु बी भन्ने पोइन्टमा जान्छु अनि बी भन्ने पोइन्टमा गएर फेरि के गर्छु यसको यो पोइन्ट त यो लाइनमा परिरहेको छ अब यो लाइनमा तान्ने होइन कि अर्को लाइन भनेको यो हो नि त होइन अर्को लाइन यो यो लाइनमा पर्पेन्डिकुलर तान्छु यसरी मैले पर्पेन्डिकुलर ताने भने यहाँ पनि यसरी पर्पेन्डिकुलर आयो यस्तो भन्ने भयो अलिकति लामै तान्ने ठिक छ त्यसै गरेर अर्को पोइन्ट सी भन्ने यहाँ पोइन्ट थियो यहाँबाट पर्पेन्डिकुलर तान्न पऱ्यो म यसरी ताने कुन लाइनमा यो लाइनमा पर्पेन्डिकुलर तानिरहेको छ हेर्नुहोस् है अपोजिट लाइनमा तानिरहेको छु सिमिलरली डी भन्ने पोइन्टबाट ताने भने यसरी यो लाइनमा मैले के गर्छु त पर्पेन्डिकुलर तान्छु भनेपछि भर्खरै मेरो पर्पेन्डिकुलरहरू बाइसेक्ट भएका छन् पर्पेन्डिकुलरहरू इन्टरसेक्ट भएका छन् कहाँ कहाँ भएका छन् मैले तानेको पर्पेन्डिकुलर हेर्नुहोस् है एउटा यो पर्पेन्डिकुलर हो एउटा मैले तानेको पर्पेन्डिकुलर यो हो एउटा मैले तानेको पर्पेन्डिकुलर यो हो एउटा मैले तानेको पर्पेन्डिकुलर यो यो पर्पेन्डिकुलरहरू जहाँ जहाँ इन्टरसेक्ट भएको छ त्यो पोइन्ट भनेको कम्पास राख्ने पोइन्ट हुन्छ त्यो पोइन्ट भनेको तपाईँको आर्क बनाउनलाई तपाईँ सेन्टर पोइन्ट भेटाउनु भयो क्या यो पोइन्ट अनि
यो चावड़ा पॉइंट तब के गर्ने हो त भन्दाखेरि कम्पास राखेर सेन्टर कम्पास को सेन्टर पॉइंट बनाउने त्यहाँबाट आर्क घुमाउने हो नि त है अब के गर्न सकिन्छ हेर्नुस् त अब सजिलो भइसक्यो अब मैले पहिलो काम भनेको मेरो यहाँनिर त आधा मात्र छ यहाँ त मेरो के छ आधा मात्र छ भनेको यो पॉइंटबाट सुरु भएर यो पॉइंटबाट सुरु भएर मेरो आइसो सर्कलको पार्ट यो पॉइंटसम्म पुग्ने हो है त्यहाँसम्म बनाउने हो अब यो ए र डीमा ए र डीमा पास हुनको लागि है ए र डीमा पास हुनलाई यो सेन्टर लिन्छु अनि यो सेन्टरले यहाँसम्मको डिस्टेन्स लिन्छु यहाँसम्म डिस्टेन्स लिन्छु यसरी घुमाउँछु एउटा बन्छ ठिक छ सिमिलरली अब डीबाट सीसम्म तान्नको लागि डीबाट सीसम्मको लागि तान्नको लागि मैले लिने सेन्टर यो बन्छ यो सेन्टर बन्छ अनि यो सेन्टर लिएर है यहाँदेखि यहाँसम्म कम्पास लिन्छु ठिक छ यहाँदेखि यहाँसम्म कम्पास लिन्छु अनि यसरी कम्पासबाट घुमाउँछु यो मेरो आधा बन्यो आधा बन्यो अब यहाँ त अहिले चाहिएको यति हो इनकेस मलाई फुल चाहिएको भए है कहिलेकाहीँ फुल आइस सर्कल बनाउनु परेको के गर्थेँ अब सीदेखि बीसम्मको लागि यो सेन्टर लिन्थेँ अनि यहाँदेखि यहाँसम्म कम्पास लिन्थेँ पेन्सिललाई यसरी हाँडा घुमाउँथेँ सिमिलर लास्टमा बीदेखि एसम्मको लागि सेन्टर यहाँ लिन्थेँ अनि यसरी घुमाउँथेँ मेरो के भन्थ्यो त एउटा आइसो सर्कल कम्प्लिट हुन्थ्यो है अब अहिले मलाई यो चाहिएको छैन मात्र यति गर्ने हो मात्र के गर्ने हो यति गर्ने हो एउटा आइस सर्कलको सर्टेन सेमी सर्कुलर पार्ट मात्र बनाएको भनेपछि यही काम म गरेको देखाउँछु अब यो सबैलाई हटाएर होइन के गर्ने रहेछ त मैले सुरुमा चारवटा पोइन्ट जुन कम्पास हिँड्नको लागि पोइन्ट यो पोइन्टबाट के तान्ने अपोजिट लाइनमा पर्पेन्डिकुलर्सहरू तान्ने जुन अहिले ग्रिन कलरले पर्पेन्डिकुलर्स देखाएको छ ग्रिन कलर इन्टरसेक्ट भएका चारवटा पोइन्ट आउँछ यो चारवटा पोइन्ट कम्पास राख्ने पोइन्ट हुन्छ अहिले मलाई यो पोइन्ट र यो पोइन्टको मात्र रोल हुन्छ किनभने आधा मात्र बनाउनुपर्नेछ अब यो पोइन्टमा बसेर यसरी घुमाएँ यहाँदेखि यहाँसम्म अनि यो पोइन्टमा बसेर के गर्छु यहाँदेखि यहाँसम्म घुमाउँछु भनेपछि मेरो सेमी सर्कुलर पोर्सन आइसोमेट्रिक प्लेनमा देखिसकेको छ अब यसपछि को काम भनेको यताको यो पोर्सन भ्याएँ त्यस्तै गरेर के गरौँ यो फ्रन्ट भ्यू पनि बनाइदिउँ न होइन फ्रन्ट भ्यू यता पनि त्यस्तै गरौँ भनेपछि म अब यता जान्छु यता गएर के गरेँ यो सेन्टरबाट अहिलेको जस्तै काम गरेँ योमा त्यसपछि चावडामै एमा अनि तलपट्टि पनि र यो साइना पनि के अरे चारवटा आग ताने अब यसरी बस्यो अहिले चाहिँ एउटा एक्सी यसरी बसेको छ एउटा एक्सी यसरी बसेको छ त्यो ख्याल गर्नु पऱ्यो यति गरिसकेपछि अब यो चारवटा पोइन्टबाट म के गर्छु अहिलेको जस्तै पर्पेन्डिकुलर तान्छु अपोजिट लाइनमा यहाँबाट ताने अनि त्यसपछि सिमिलरली अर्को पनि पर्पेन्डिकुलर ताने अनि चारवटा पर्पेन्डिकुलर आयो अब पर्पेन्डिकुलर इन्टरसेक्ट भएको पोइन्ट एउटा यो हो एउटा यहाँ छ अनि एउटा यहाँ छ होइन अब अहिलेको केसमा मलाई चाहिने भनेको यति मात्र बन्नुपर्ने हो त्यही भएर यहाँदेखि यहाँसम्मकोले मैले के गरेँ यति आग ताने त्यसपछि यो लिन्छु यो सेन्टर लिन्छु अनि यहाँबाट जाने कहाँसम्म हो त यो पोइन्टसम्म त हो नि होइन अहिले त यो पोइन्टसम्म हो यसको लागि यहाँबाट लिएको छु यति ताने है भनेपछि यो पनि कम्प्लिट भयो मेरो यो पनि मेरो के भयो त कम्प्लिट भयो अब मेरो भनेको हेर्नुहोस् त यो पोइन्टलाई सार्नुपर्ने हो यो त वास्तवमा यसरी यता जोडिएको छ होइन यो यता आएको छ यता आएर यस्तै चिज कर्भ यसरी बनेको होला यहाँ पनि अलिकति तल आएर यस्तो कर्भ बनेको होला त्यो सार्नु पऱ्यो अब म देख्न सक्छु यहाँनिर के भएको छ भने यो कर्भ है यो जुन कर्भ छ यो कर्भ भर्खरै बनाएँ यो कर्भ तल सर्लक्क आएर यसरी यहाँ बसेको छैन सर्लक्क सोलिड कर्भ आएको छैन तल किन आएको छैन भन्ने कुरा यहाँ देख्न सकिन्छ अलिकति आएको छ सोलिड भएर हो कि होइन अनि बिचमा फेरि के छ ग्याप छ अनि तल गएर फेरि त्यही चिज कन्टिन्यू भएको छ बिचमा चाहिँ अफसेट भए जस्तो देखाएको छ नि त यही कर्भ होइन यही कर्भ के भइरहेछ तल अलिकति आएछ एउटा सर्टेन पोर्सनसम्म यहाँसम्म चाहिँ आएको होला फेरि बिचमा के छ त गायब छ बिचमा के छ गायब छ अनि बिचमा गायब भएको पोर्सन यसरी देखिने भयो अनि फेरि तल गएर त्यस्तै चिज छ भन्ने कुरा भइरहेको छ बिचमा चाहिँ गायब छ त्यो चिज त्यो बनाउनु पऱ्यो त्यसको लागि मैले के गर्नु पऱ्यो त अब यही नेचरको कर्भ है यही कर्भ भन्दा तल सर्ने यही नेचरको कर्भ पहिला कहाँ सर्छ पहिला जस्ट 15 डिस्टेन्स तल सर्ने भयो यही नेचरको कर्भ जस्ट 15 डिस्टेन्स तल सर्ने भयो फेरि 20 ग्याप राखेर तल सर्ने भयो अनि लास्टमा फाइनल्ली फेरि 15 डिस्टेन्स तल सर्ने भयो यही कर्भ है अब यहाँबाट जाँदाखेरि सोलिड जान्छ भने सोलिड कर्भ तल बन्दै गइरहेछ भने ट्यान्जेन्टभन्दा उता त यतापट्टि त जाने कुरै भएन ट्यान्जेन्ट यतापट्टि जाने कुरो भएन भनेपछि मैले एउटा ट्यान्जेन्टको लागि लाइन ताने त्यसपछि यही कर्भलाई मैले कपी गर्ने हो कति डिस्टेन्स तल यही कर्भलाई तपाईँले कति डिस्टेन्स तल कपी गर्नुपर्नेछ 15 डिस्टेन्स तल कपी गर्नुपर्नेछ यही कर्भलाई अब यो कर्भको दुईवटा पोर्सन छ यो पप कर्भको जुन हामीले कपी गर्नुपर्ने कर्भ भनेको कहाँदेखि कहाँसम्म बन्यो हेरौँ है यहाँदेखि यहाँसम्म बन्यो यसको दुईवटा पोर्सन छ एउटा पोर्सन यहाँदेखि यहाँसम्म छ एउटा पोर्सन भनेको तपाईँको यहाँदेखि यहाँसम्म छ अनि अर्को पोर्सन भनेको यति छ
दुईटा पोर्सन छ किन मैले दुईटा पोर्सन भने थाहा छ यो कर्व भनेको एउटा सेन्टरबाट बनाएको एउटा पर्टिकुलर रेडियस छ यसको लागि अनि यतापट्टिको कर्वको लागि सेन्टर यो हो यसको अर्कै रेडियस छ अनि दुई टाइपको कर्भेचर हुन्छ तिनीहरू होइन भनेपछि अब मैले के गर्नु पऱ्यो यो कर्वलाई सार्नको लागि त यो कर्वलाई सार्नको लागि त यो कर्व बनेको सेन्टरलाई पनि त सार्नु पऱ्यो नि त त्यो कर्व जुन सेन्टरको हेल्पले बनिरहेको छ त्यो सेन्टरलाई पनि मैले सार्नु पऱ्यो कति सार्नु पऱ्यो यो कर्वलाई 15 डिग्री तल सार्ने हो भने यो सेन्टरलाई पनि 15 डिग्री तल सार्नु पऱ्यो यति चिज बनाउनु पऱ्यो यसलाई पनि 15 डिग्री तल सार्नु पऱ्यो अनि यो बाँकी रहेको चिज बनाउनु पऱ्यो भनेपछि अब मैले के गर्छु ठ्याक्कै यो कर्वको इन्ड कहाँ हुन्छ यसको 15 डिग्री मुनि नै हुन्छ भनेपछि यो लाइनतिरै हुन्छ होइन यो कर्वको इन्ड यही लाइनमा आएर हुन्छ त्यसपछि अर्को यो लाइनमा हुने नै हो ओके सुरुमा अब म यति कर्वलाई सार्न खोज्छु सुरुमा यति कर्व भनेको यहाँदेखि यहाँसम्म तल गयो भने यही लाइनसम्म आउँछ त्यो कर्व भने तापनि यो लाइनसम्म इन हुन्छ होइन अब यो कर्वलाई सार्नको लागि यसको सेन्टर यो कर्व बनेको सेन्टर कुन हो यो सेन्टर हो यो सेन्टर यही लाइनमा सर्छ यसरी भर्टिकल यो लाइनमा सर्ने भयो कति डिस्टेन्स तल सार्नु पऱ्यो सेन्टरलाई पनि 15 डिग्री तल सार्नु पऱ्यो मलाई म 15 डिग्री तल सेन्टरलाई सारेँ त्यसपछि यहाँदेखि यहाँसम्मको रेडियस जति छ कम्पासमा आर्क जति छ आर्क लेन्थ त्यही आर्क लेन्थले यहाँ बस्ने भयो अब कम्पास यहाँ बसेर म के गर्छु त्यही सेम आर्क लेन्थ लिन्छु अनि यो लाइनदेखि यो लाइनसम्म घुमाउँछु यसरी यसरी घुमाउँदाखेरि मेरो ठ्याक्क यो कर्व चाहिँ कहाँ सर्यो त ठ्याक्क यो कर्व मेरो तल सरेको छ सिमिलरली अब यो कर्वलाई सार्नु पऱ्यो यो कर्वलाई सार्नको लागि म के गर्छु यो सेन्टरलाई 15 डिग्री तल सार्छु त्यसपछि यहाँदेखि यहाँसम्मको आर जति हो त्यही आर कम्पासमा लिन्छु यो पोइन्टमा राख्छु त्यसपछि घुमाइदिन्छु कहाँदेखि कहाँसम्म यो लाइनदेखि यो लाइनसम्म भनेपछि मैले के गरेँ माथिको यो ती कर्वलाई सारेर तल ल्याएँ यहाँ सोलिड छ भनेपछि यो लास्टमा अहिले ट्यान्जेन्टले यसरी जोइन गरिन्छ सिमिलरली अब यसपछिको काम भनेको मैले यसलाई अझै तल सार्नु पऱ्यो होइन यसलाई फेरि सार्नु पऱ्यो कति डिस्टेन्स तल सार्नु पऱ्यो फेरि यही चिजलाई अझै 20 थपौँ अब हेर्नुहोस् 20 डिस्टेन्स मुनि गएपछि फेरि छ नि त 20 डिस्टेन्स थप्नु पऱ्यो अब 20 डिस्टेन्स थप्नलाई म के गरेँ पहिला यो भाग अब यो अहिले सार्दाखेरि त यो पनि सर्न सक्छ अब यो ट्यान्जेन्टसम्मै सर्छ भन्ने छैन नि त होइन सँगसँगै यो भाग पनि सर्न सक्छ यो भाग पुरै पनि सर्न सक्छ कतिसम्म सर्छ हेरौँ किनभने यहाँ खाल्टो भएपछि त ट्यान्जेन्टसम्मै जान्छ मात्र भन्ने आवश्यक छैन नि त यसरी घुमेर यहीँ पनि जान सक्छ नि त होइन ल भनेपछि पुरै छ भन्ने सोचेर गरौँ यो पुरै बनेको जम्मा दुईवटा सेन्टर त हो यो पुरै बनेको जम्मा दुईवटा सेन्टर एउटा यो सेन्टरलाई सार्ने एउटा यो सेन्टरलाई सार्ने हो सुरुमा म के गरेँ यो सेन्टरलाई सार्नलाई यो सेन्टरलाई 15 अहिले सारिसकेको थिएँ 15 म 20 जोड्छु अनि यहाँ सारेँ यो 20 लिएर सारेँ त्यसपछि अब के गर्ने हो अरे अबको हाम्रो काम भनेको यहाँदेखि यहाँसम्मको रेडियस लिने कम्पासको टिपलाई यहाँ राख्ने त्यसपछि अब यतापट्टि यो लाइनदेखि यो लाइनसम्म बनाउने यो लाइनदेखि यो लाइनसम्म बनाउन सकिन्छ ठिक छ त्यो सर्यो सिमिलरली अब यो पोइन्टलाई सारो 20 डिग्री तल यो पोइन्ट सर्यो यहाँ आयो अरे त्यसपछि यसको आर्क लेन्थ कति लिने भन्नको लागि अहिले बनाएको आर्क लेन्थ यो लिए पनि हुन्छ होइन भने तपाईँले यो लिए पनि हुन्छ एउटै हो समस्या भएन ठिक छ त्यही आर्क लेन्थले त्यही आर्कले म यहाँ बस्छु अब कति यहाँसम्म टाइमसम्म मात्र लानुपर्छ भन्ने आवश्यक छ यसमा छैन किनभने यो सोलिड होइन नि त यो सोलिड होइन यहाँनिर खाली छ भनेपछि जति सकिन्छ जहाँसम्म पुग्छ यसलाई नसकेसम्म घुमाइराख्न पाइयो भनेको यो लाइनको ठ्याक्कै यतासम्म घुमाउन पाइन्छ क्या यो लाइनको ठ्याक्कै यतासम्म घुमाउन पाइन्छ त्यो भेट्दैन त्यहाँ है ल यो पनि बुझिहाल्यो अब लास्टमा भनेको फेरि सार्नुपर्ने छ भने त फेरि कति तल सरे त 15 तल सिमिलरली त्यही काम गरौँ तर अब सार्दाखेरि चाहिँ ट्यान्जेन्टसम्म त सारे भयो होइन सोलिड हो नि त यो ट्यान्जेन्टसम्म सारे भयो भने चाहिँ अब यो पोइन्टलाई फेरि सारेँ मैले कति मुनि तारेँ 15 मुनि सारेँ अनि फेरि अहिलेको जस्तै यहाँदेखि यहाँसम्मको आर्क लिएँ अनि त्यसपछि कम्पासलाई यहाँदेखि यहाँसम्म घुमाइदिएँ सिमिलरली यो पोइन्टलाई सार्छु म यो पोइन्टलाई यहाँ सारेँ अनि यहाँदेखि यहाँसम्मको आर्कले लिन सक्छु त्यो लिएर कम्पासलाई ट्यान्जेन्टसम्म घुमाइदिएँ भनेपछि अलमोस्ट हाम्रो यतापट्टिको सार्ने काम सकिसकेको अवस्था छ है यसरी त्यहाँ चाहिँ ट्यान्जेन्ट भयो यो भएपछि यतापट्टिको हाम्रो जुन चिज हो सार्ने काम भयो यो जहाँबाट यो असर देखिरहेको छ यो चिज कसरी देखेको रहेछ भन्ने कुरा यहाँ बुझ्न सक्नुहुन्छ अब त्यसपछि यतापट्टिको सर्कलमा जाउँ अब यो फ्रन्ट भ्यूमा पनि सार्दै जाउँ न यो फ्रन्ट भ्यूमा यो कर्व पनि त सर्दै सर्दै यता गएको छ फेरि यो यहाँनिर ग्याप भएको छ होला अनि फेरि यता सरेको छ होला यसरी सरेको छ होला नि त यो कर्व पनि होइन र भनेपछि त्यो सार्ने काम गर्न बाँकी नै छ त्यसको लागि म के गरेँ सुरुमा यो सेन्टरले हो नि त यो बनेको यो सेन्टर आइदर यो सेन्टरले हो भनेपछि यो दुइटा सेन्टरलाई सार्नको लागि लाइन बनाएँ कि यो लाइनमा पर्छ कि यो लाइनमा पर्छ अब यहाँनिर हेर्दाखेरि हेर्नुहोस् त ट्यान्जेन्ट हुँदै गयो भने त यो लाइनभन्दा उता छैन
है ट्यान्जेन्ट हुँदै गयो भने ट्यान्जेन्टसम्म मात्र जाने हो भने यो कर्भ भन्दा अरु बढी सार्नु नपर्ने जस्तो अवस्था देखिसक्यो यो कर्भ भन्दा बढी सार्नु परेन अब त्यो अहिलेको जस्तो यहाँ बढी ट्यान्जेन्ट भन्दा उता जाने ठाउँमा कति कर्भ चाहिन्छ हेरौँला ट्यान्जेन्ट भएको ठाउँमा यति भन्दा बढी सार्नु परेन भनेपछि यो एउटा सेन्टरलाई सार्न सके हुँदो रहेछ एउटा सेन्टरलाई सार्नु पऱ्यो ठिक छ अब यो सेन्टरलाई म कति डिस्टेन्स सारेँ हेर्नुहोस् त 15 डिस्टेन्स गरेँ सुरुमा हेर्नुहोस् 15 छ नि त सुरुमा होइन 15 डिस्टेन्स उता सारेँ यो सेन्टर यहाँ गयो यहाँदेखि यहाँसम्मको रेडियस लिन सक्छु कम्पासमा अनि त्यो रेडियसले कहाँदेखि कहाँसम्म घुमाउने हो त कहाँदेखि कहाँसम्म घुमाउने यस्तो इम्पोर्टेन्ट हो कहाँदेखि कहाँसम्म घुमाउने यसको यो लाइनदेखि यो ट्यान्जेन्ट लाइनसम्म घुमाउने त अनि यो यहाँ कम्पास राख्ने यहाँबाट यसरी घुमाइदिएँ मैले ठिक छ अब यसपछिको कामपछि फेरि के गर्छु त म फेरि के गर्छु हेर्नुहोस् त 20 सार्छु यो पोइन्टलाई 20 सार्न सक्छु 20 सार्छु फेरि यही आर्कलेन्थ लिन्छु अनि यहाँ बस्छु अनि कम्पासले यो लाइनदेखि कतिसम्म जान्छ हेरौँ होइन कहाँसम्म ल्याउने भन्दाखेरि यो पोइन्टको यसरी आइसोमेट्रिक गएको ठाउँसम्म ल्याउन पाइन्छ कहाँसम्म आउँछ हेरौँ न होइन त्यो आर्क त्यो कर्भ चाहिँ ओके यहाँबाट गर्दाखेरि यति आउँदो रहेछ नछुने रहेछ यहाँसम्म आएर इन भयो भने चाहिँ अर्को कर्भ ल्याउनुपर्ने आवश्यक रहन्छ क्या अर्को कर्भ ल्याउनु पर्ने यो कर्भ ल्याउनु पर्ने आवश्यक परिरहेकै छैन त्यसपछि फेरि के गरेँ त म अब फेरि 15 सार्न पाएँ यहीमा यही सेन्टर सारेँ 15 डिस्टेन्स सारेँ आर्क लेन्थ के हो अहिलेकै छ यो आर्क लेन्थ ठ्याक्कै यहाँबाट ठ्याक्कै यहाँ छुन्छ यहाँबाट यसरी ट्यान्जेन्टसम्म जाने भयो भनेपछि यति गर्दाखेरि उतापट्टि त धेरै सर्दैन रहेछ थोत्थोरै सानसानो कर्भमा त सर्ने रहेछ यसरी कर्भ सार्ने काम पनि सकिन्छ अब त्यसपछि अलिकति यसलाई फिनिसिङ रूप दिनुपर्नेछ कसरी जान्छ यो हेर्नुहोस् त यहाँ अब यसो हामीले अब्जेक्टलाई हेऱ्यो भने थाहा हुन्छ यो यसरी गर यहाँ जोडिन्छ यो चिज यसरी गर इनमा यसरी जोडिनु भइहाल्यो यहाँबाट टप्पीबाट देख्न सकिन्छ यो कुरा त्यसपछि यता आउँछ यो यता आएर हिँड्दै खाली छ नि होइन त्यसले यहाँ ऊ पनि देखिरहेछ हिडन लाइन पनि देखिरहेछ यता सर्टेन डिस्टेन्ससम्म आउँछ यस्तरी यता भयो अनि यो हुन्छ अब यता पनि यो यसरी जान्छ एउटा सर्टेन डिस्टेन्ससम्म गएर यसरी बस्ने रहेछ अनि यस्तो टाइपको समथिङ हुने रहेछ भन्नेसम्म चाहिँ पुगेका छौँ हामी होइन भनेपछि यसलाई अब अलिकति फिनिसिङ रूपहरू दिउँ होइन कति डिस्टेन्स उता जाने भन्ने कुराहरू पनि त्यहाँ तपाईँलाई डाइमेन्सनमा दिएकै छ यतापट्टि पुरै भइहाल्यो यतापट्टि पनि पुरै टच भयो तल पनि पुरै भयो बिचमा चाहिँ यहाँदेखि यहाँसम्म कति डिस्टेन्स हुनु पऱ्यो यहाँदेखि यहाँसम्म कति डिस्टेन्स हुनुपर्छ होला यसो हेरौँ त यहाँ यहाँ छ नि होइन यहाँदेखि यहाँ बनाउनु खोजा हो नि हामीले यो बनाउनु खोजा हो कि होइन यो सेन्टर भनेको यही छ होइन यो सेन्टर लाइन हो नि त होइन सेन्टर लाइनमा उता कति डिस्टेन्स छ यो खोजाउँ त कति छ 70-45 गरौँ न होइन 70-45 गरेर तपाईँ कति हुन्छ 25 हुन्छ ओके 25 हुन्छ अनि 25 बनाउनु पर्ने हो यो 25 भयो यो भर्टिकल तल आउँछ अनि त्यहाँ जोडिन्छ त्यो सिमिलरली माथि पनि त्यस्तै काम गर्न सकिन्छ यो पनि यहाँबाट यता कति आउँछ 25 आउँछ अनि यो पनि हाम्रो फिनिसिङ भयो अब यहाँ कर्नर भइसकेपछि यो कर्नरबाट यसरी लाइन जाने भयो यहाँ होइन त्यो लाइन बनाउन सकिन्छ अब काम भनेको एउटा के बाँकी रहेको छ त भन्दाखेरि हामीले ठुलो सर्कल त बनायौँ ठुलो सर्कलको पार्ट त बनाएछौँ सानो सानो सर्कल पनि छ टबीमा हेऱ्यो भने यहाँ पनि के छ एउटा सर्कल छ होइन यहाँ सर्कल छ फ्रन्टमा हेऱ्यो भने यहाँ पनि के छ सर्कल छ यो सर्कल अब सर्ने हो कि सार्दाखेरि देखिने हो कि यसको पोर्सन त्यो हेर्नुपर्ने हुन्छ नि त होइन अब त्यसको लागि के गर्नु पऱ्यो हामीले सुरुमा पहिला यो ठाउँमा बनाऊ यो ठाउँमा यो सर्कललाई बनाऊ आइसो सर्कललाई बनाऊ त्यसको लागि अहिलेकै काम गर्ने हो के गर्ने हो अरे 25 छ भने चाहिँ 12.5 होइन 25 तपाईँको के छ डायमिटर छ भने चाहिँ रेडियस कति 12.5 लिन्छु अनि यो सेन्टरमा बसेर 12.5 म चारतिरै काटेछु भर्खरै बनाएको छु यहाँ चारवटा आर्क बनाएँ यो चारवटा आर्कबाट म के गर्छु पर्पेन्डिकुलर्सहरू तान्छु होइन अपोजिट लाइनमा के गर्छु यसरी पर्पेन्डिकुलर्सहरू तान्छु जुन भर्खर रेड कलरले बनाएको छ चारवटा पोइन्ट आयो कम्पास राख्नलाई चारवटा सेन्टर पोइन्ट आयो चारवटा सेन्टर पोइन्टहरू आयो अब यो चारवटा पोइन्ट सेन्टर पोइन्टमा कम्पास राख्नलाई पहिला के गरेँ सुरुमा मैले यो सेन्टर पोइन्टमा कम्पास राखेँ यहाँदेखि यहाँसम्म यसरी घुमाउन सक्छु है यो घुम्यो त्यसपछि अब के गर्छु यो सेन्टर पोइन्टमा कम्पास राख्छु यहाँदेखि घुमाउँदै घुमाउँदै यहाँ लिएर आउन सक्छु सक्छु त्यो गर्न सिमिलरली यो सेन्टर पोइन्टमा कम्पास राख्छु यहाँदेखि घुमाएर यहाँसम्म ल्याउन सक्छु यो पनि सक्छु र फाइनल्ली के गर्न सक्छु यो माथिको यो सेन्टर पोइन्टमा कम्पास राखेर यहाँदेखि यहाँसम्म घुमाउन सक्छु भनेपछि यो भएपछि मेरो के भयो त यो सर्कल माथिपट्टिको बन्यो अब यो सर्कल त ठ्याक्कै होइन यो सर्कल त सर्दै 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 गएर 15 डिस्टेन्स मुनि यहाँ पनि त एउटा प्लेन बनाउँछ यो सर्कलले यहाँ पनि प्लेनमा आउँदा फेरि 20 त्यसको 20 मुनि गरेर पनि बनाउँछ फेरि 15 मुनि गरेर पनि बनाउँछ भनेपछि यसको पोर्सन देखिन्छ कि यसको पोर्सन देखिन्छ कि सार्नु पऱ्यो अब देखिने कस्तो हुन्छ त भन्दाखेरि हेर्नुहोस् है यहाँनिर देखिने कुराको कन्सेप्ट कस्तो भने तपाईँले यसरी एउटा चाहिँ मानौँ क्युबेड बनाउनु भएको छ होइन यसरी एउटा क्युबेड बनाउनु भएको छ अब यो क्युबेडमा तपाईँले चाहिँ यहाँनिर एउटा सर्कल बनाउनु भएको छ यहाँनिर सर्कल बनाउनु भएको छ यो सर्कलको तलपट्टिको भाग देखिँदैन अब यो क्युबेडलाई के एउटा एकदम कम थिक्नेसको बनाइदिउँ
यही क्युबलाई म के गर्दै जान्छु, कम थिकनेसको बनाइदिन्छ है। यो क्युबलाई म कम थिकनेसको बनाइदिएँ, यस्तो टाइपको भयो। अब यहाँनिर तपाईँले एउटा सर्कल बनाउनुहोस् अनि यो सर्कलको मुनिपट्टिको भाग देखेर यो समथिङ लाइक यस्तो टाइपको भन्छ क्या, यसको मुनिपट्टिको पोर्सनको यो एज देखिन्छ नि त। यो थिकनेस बराबर हुन्छ, यो थिकनेस बराबर यो थिकनेस हुन्छ नि होइन, यो थिकनेस हुन्छ अनि मुनिको देखिन्छ। भनेपछि देखिने कति कर्भ हुन्छ त, सम्भावना के हुन्छ देखिने कर्भको, जहिले पनि सर्ने भनेको ठ्याक्कै यो कर्भ हो नि त होइन। यो माथितिर भएको कर्भ तपाईँको तल देखिँदाखेरि सर्यो भने यही सरेर यहाँ मुनि आउने हो, यति सर्न सक्ने सम्भावना हुने हो होइन। भनेपछि यहाँ पनि चान्स कसको हुन्छ, यो माथिपट्टि भएको कर्भ देखिन्छ कि भन्ने सम्भावना हो। सम्भावना कसरी पनि चेक गर्न सकिन्छ भने यो कर्भ, यो भनेको सबभन्दा माथि भएको कर्भ यो छ। अब यो कर्भ छेकिनको लागि यहाँदेखि मुनिको डिस्टेन्स कति छ हेर्नु पऱ्यो। अब सपोज यहाँ 15 छ तपाईँको, यहाँ 15 छ नि त होइन र, अब यो 15 बढी छ भने है, यो 15 बढी छ भने तपाईँको त्यो कर्भ देखिने सम्भावना हुन्छ क्या होइन। त्यो थिकनेस चाहिँ यो थिकनेसभन्दा बढी तपाईँको यहाँ भोइड छ भने त्यो कर्भ देख्ने सम्भावना हुन्छ। भनेपछि पक्कै पनि यहाँ देखिन्छ जस्तै छ, देखिन्छ जस्तै छ। भनेपछि के गर्नु पऱ्यो, हामीले यो कर्भ देखिन सक्छ भनेपछि यो सर्कललाई तल सार्नु पऱ्यो। सर्कललाई यो सार्दाखेरि यो कर्भ सार्ने तरिकाले जानु पऱ्यो, सुरुमा तलको कर्भ भन्दा नि यो माथिको कर्भ पनि देख्यो भनेदेखि नै यसलाई सार्ने तरिकाले जानु पऱ्यो। भनेपछि यो बनेको, यो कर्भ बनेको कस कसको कारणले गर्दाखेरि हो, यो सेन्टरको कारणले गर्दाखेरि हो मेनली हो कि होइन। यहाँदेखि यहाँसम्मको यो कर्भ त यो सेन्टरले गर्दा बनेको हो नि त, अनि अर्को यो सेन्टर पनि छ, यो सेन्टर पनि छ अर्को, त्यसलाई पछि सारौँला। सुनमा म के गरेँ, यो सेन्टर 15 डिस्टेन्स तल सारेँ, यो सेन्टरलाई मैले के गरेँ 15 डिस्टेन्स तल सार्छु, अनि 15 डिस्टेन्स तल सारेर यहाँदेखि यहाँसम्मको आर्क लिएर यसरी काट्दाखेरि लब यति कर्भ सार्यो भने पुग्ने जस्तो अवस्था देखिरहेको छ। पुगेन भने हामीले थप्छौँ अलिकति, यो सेन्टरलाई सारे थप्नुपर्ने हुन्छ। ओके, यो गर्न सकिन्छ। यो भनेको ठ्याक्कै यही कर्भलाई, यो पुरै होल कर्भलाई, यो पुरै होल कर्भलाई सार्न खोजेको ऐ सारे जस्तरी हो कि होइन। त्यो सार्दाखेरि यति पोर्सन मात्र देखिने भयो क्या, त्यो कर्भ सार्दा यति पोर्सनमा देखेको। ल यता पनि हामी त्यसरी नै कर्भ बनाउन सक्छौँ, गाह्रो हुँदैन, यो आफै ट्राई गर्नुलाई एकचोटि। त्यसपछि यसको देखिने पोर्सन पनि यहाँ बनाउन सक्छौँ, यो कर्भलाई माथि कर्भलाई सारेर यो देखिने पोर्सन कपी गर्न सक्छौँ है। मात्र यहाँ गरेको के भन्दाखेरि सार्न यो कर्भ खोजेको, नझुकिनु होला, सार्न मैले यो होल कर्भ खोजेको, सार्न यो होल चिजलाई सार्न खोजेको। यो होल चिजलाई सार्ने के हो त, यो सेन्टरलाई लिएर तल जाने, कति तल जानु पऱ्यो, मैले कति डिस्टेन्स 15+20 डिस्टेन्स सार्न खोजेको छु नि होइन। 15+20 भनेको 35 डिस्टेन्स तल गएको, अनि यही आँकले सर र घुमाएको यति पर्सेन्टमा देखायो नि त। सिमिलरली यो सेन्टरलाई पनि सारेको होइन, यो सेन्टर सारेर यो बनाएको, अनि यो सेन्टरलाई सारेर यो बनाएको नि त है, त्यसको त्यति पर्सेन्ट मात्र देखेको त हो। अनि सिमिलरली फेरि त्यो डिस्टेन्स मुनि पनि सार्न सकिन्छ है, मुनि 15 डिस्टेन्स मुनि सार्दाखेरि यति पर्सेन्ट देख्ने रहेछ। अब यता पनि काम गर्न सकिन्छ, पोइन्टहरू सरेको होइन, पोइन्टहरू सरेको काम यता पनि देखाउन सकिन्छ, उता पनि अलिकति त्यो कर्भहरूको भागहरू देखिन्छ। यो आफै ट्राई गर्नुहोला, ठिक छ। यति गर्न सक्यो भने कर्भ सार्न जान्नुपर्छ, यहाँ धेरै कुराहरू छ है कर्भ सार्ने कुरा। त्यसपछि यहाँ एउटा लाइन देखिन्छ, हेर्नुहोस् त, यो एउटा कुरा पनि यहाँ ख्याल गर्नुहोस् यो क्वेसनमा होइन। यहाँनिर के भएको छ त भन्दाखेरि, यो एज जस्तै चिज, यो एज जस्तै चिज 50 डिस्टेन्स उता गएपछि, 50 डिस्टेन्स उता गएपछि यहाँ पनि त छ नि यो एज जस्तै चिज। भनेपछि यहाँ त होल छ, यहाँ त होल छ, पुवाल छ, भनेपछि यो एज देखिन सक्छ क्या। चेक गर्नुहोस् एकचोटि होइन, एकचोटि चेक गर्नुहोस्, यो एज देखिन्छ, यहाँ यसो एउटा लाइन आउँछ। यो भनेको यो चिज चाहिँ 50 डिस्टेन्स उता छ नि त होइन, एउटा अनि त्यहाँ पुवाल भएको भएर देखिरहेको है, ठिक छ। ल यति गरेपछि बल्ल तपाईँको के हुन्छ त, यो क्वेसन कम्प्लिट हुन्छ। अब यो क्वेसनबाट हामीले सिकेको कुरा भनेको सर्कललाई आइसो सर्कल कसरी बनाउने है। अब सर्कलका सर्टेन पोर्सनहरूलाई मात्र छ, सेमी सर्कल मात्र छ भने पनि त्यसलाई आइसोमेट्रिक प्लेनमा कसरी बनाउने है, अनि त्यसपछि सर्कलहरूलाई कसरी सार्ने है, त्यसपछि कुनै सर्कलहरू सार्दै गर्दाखेरि होल भएको केसमा त्यो पोर्सनहरू देखिन सक्छ ब्याक प्लेनको, त्यो कुराहरू चेक गर्ने बारे चाहिँ हामीले यो भिडियोबाट जान्यौँ। हस् त आजलाई यति नै गरौँ, नेक्स्ट क्वेसनमा अर्को भिडियोमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि स्टे ट्युन, थ्याङ्क यू भेरी मच।